हजुर छोरा छोरी सबलाई मन नपर्ने, अम्फालेरै आए पनि यतै दुःख गर्ने। नति बाजे छोरा छोरी सबलाई मन नपर्ने, अम्फालेरै आए पनि यतै दुःख गर्ने। नेपालका अल्छी हात्ने जागरिला हुने, नेपालका अल्छी हात्ने जागरिला हुने। राम्रो माथि झनै राम्रो अर्थतन्त्र भर्ने, राम्रो माथि झनै राम्रो अर्थतन्त्र भर्ने। जता गयो फुर्सद छैन सबै बिजी कामै, सबलाई हँसाउन आयो अमेरिकामा। बुढी आमै बुढी आमै माया भन्ने चिज पनि माना र पाथीमा भरेर देखाउने चिज हो र के मलाई हेरिरहेको घडी हेर न, कुन मन पर्छ यो घडी मध्येमा? यही मन पर्यो कुन? यही मन पर्यो हो ए, ठिक छ साउजी, यही मन पर्यो अरे उसलाई है। यही घडी चाहिँ किन्छ है? हुन्छ, यसलाई मन पर्यो अरे त के गरिरहे? देख्नु भएन घडी किनिरहने के खाउला चाहिँ गरेर हेरिरहने? ल अझ घुरेर हेर्दो रहेछ, न आमापट्टिको न बाउपट्टिको। म चाहिँ आमापट्टिको, तिमी चाहिँ कोपट्टिको नि? बात कर्ता है,
ल दिपु तिम्रो दाई पनि छ र छोट्याउँछ अरे छोट्या छोट्यो साउजी कति हो उ लाने रे पहिला दिए हेलो भन्नु त कता हो तिमी म बाटोमा छु कहाँ जान लागे भेटौँ न कतैले होइन म पसलतिर गएको थिएँ फर्किँदैछु ए के किन्न खासै त्यस्तो केही होइन एउटा खुसीको कुरा सुन न के हो त्यस्तो खुसीको कुरा मलाई एकजनाले घडी किनिदियो नि आज रञ्जितले के पराको पसल हेलो किन नबोल्नु भएको ल तेरो कुन चाहिँ केटीलाई मैले आँखा लायो ल भन्न त साले तेरो कुन चाहिँ केटीलाई मैले आँखा लायो अनि के त त्यो सबिनालाई घडी किनेर फोन खोजे होइन कहाँ म सबिनालाई घडी किनेर फकाउँछु अनि आफूलाई घडी किन्ने छाडेर अर्कैलाई किनिदिने तिम्रो पारा जेप पाए थिए सोच्न पनि के सोचेको तिमीले छि रञ्जित मेरो दाई जस्तो मान्छे तिमीसँग त बरु म टाढै बस्छु बाई मिस्टेक रञ्जितलाई मैले नराम्रो सम्झेछु ए साँच्ची त्यो सबिनाल लाएको घडी छ नि त्यो त खास रञ्जितले तिमीलाई किन्दैन खोजिरहेको थियो अरे हो खासमा मैले तिमीलाई यति नै कुरा गर्नु पर्ला बस न त किन होला भनेको Thank you.
साह्रो हेर्छु भएको आज म नि बसुदी हेर्छु भने तर एउटा कुरा नि दाजु त्यो दिपुलाई के भएको भने है एलिनको रुममा गइरहेको छ किन गएको के कसलाई गएको एलिनले किन बोलाएको रञ्जितलाई थाहा छ कि छैन बदला बदिन हो कि हो र मलाई त शङ्का लाग्नु थाल्यो यार ठिक छ नि त म यसरी त्यो रञ्जितलाई फोन गरेर सोध्छु नि त है त तिमी त्यसको रुममा किन गएको भन त केही न केही त पक्कै छ केही छैन केही मलाई त्यतिकै उसको रुममा बोलाएर चाहिँ हार जाऊ भन्ने रहेछ अनि म त्यतिकै फर्किहालेँ अरू केही पनि छैन मलाई पत्यार लाग्दैन है दालमै कुचका लाग्यो होइन तपाईँ जे पाइ दिएन भन्नु नि मेरो चरित्रमाथि प्रश्न उठाउने काम नभए तपाईँले दिपालाई कसरी रुममा बोलाउनुहुन्छ छैन हो छैन मेरो उसमा कुनै पनि त्यस्तो सम्झ छैन क्या त्यो तिमीले टेन्सन लिनु पर्दैन छ भने नि त सुसाइड गरेर मर्छ अनि भूत बनेर बेसको दुःख दिन्छु अनि थाहा पाउँछ के थाहा पाउनुहुन्छ र तपाईँले जहिले शङ्का मात्रै गर्छ अहिले रोइदिन्छु अनि मलाई थाहा छैन र हजुरले मलाई माया गर्नुहुन्न रोइदिउँ तपाईँले मलाई माया नै गर्नुहुन्न है म रोइदिउँ म रोइदिउँ म रोइदिउँ भनेको म रोइदिउँ दिपा दिपा के भने यार तिमीले त्यस्तो मैले के भन्ने म जा जाउँ जे खाऊ तपाईँले किन यति धेरै जलाउनुहुन्छ हेर्नुहोस् म तपाईँको गर्लफ्रेन्ड पनि होइन स्वास्नी पनि होइन बुझ्नुभयो के भएको होला यो केटीलाई बाउको डिप्रेसन भएर दिमाग गएको भन्थ्यो यसको पनि बाउको पछि पछि दिमाग खुस्क्यो कि क्या हो हेर्नुहोस् जे पाए त्यही सोच्ने होइन अङ्कललाई कति झगडा गरे क्या कति झगडा गरे जति शङ्का गर त्यति झगडा हुन्छ थाहा होइन किन किन झगडा मात्र हुनुहुन्छ दिपु सरी के सरी नरिसाउ क्या अब है अब कहिले काहीँ यस्तै हुन्छ कि अब टेन्सन भइहाल्छ मक्क भइहाल्यो नि अब माया गर्ने मान्छेहरूको कुरै बुझ्न गाह्रो नरिसाउ ल दिपु नरिसाउ के गरेको दाइ हामी यो एक्टिङको प्र्याक्टिस गरे कि प्र्याक्टिस गरेको यता हैछ त